पर्यटनको हिसाबले एक नमुना गाउँपालिका सिरिङ्ग गाउँपालिका बहुसांस्कृतिक बहुजातीय बहुभाषिक र बहुपहिचानको गर्विलो उदाहरण र सार्वजनिक सांस्कृतिक डबलीको नाम हो सिदिङ्बा गाउँपालिका। त्यही गाउँपालिकामा बसिरहेका छन् साक्षात भगवान सिदिङ्बा धाम, जहाँ शिर निउर्याएर निधार छुवाउँदै व्यथा बिसाउने गर्छन् लाखौँ आन्तरिक तथा बाहिर तीर्थयात्री। फुलको थुङ्गोसँगै दुःख बिसाउँछन्, राहतो अबिरसँगै समृद्ध जीवनको आशीर्वाद माग्छन् सिदिङ्बा भगवान। सयौँको मनोकामना पुरा हुँदै गएको विश्वासमा अझै प्रसिद्ध इतिहास बनाउँदैछ यो तीर्थस्थल, जहाँ भगवान्सँग भेट्न किन नजाने त हामी। कतै पहाडका उच्च नागीहरू, कतै कुइनेटा, कतै गोरेटा छिचोल्दै लहराउँदा सालिम्बोको झ्याङलाई समात्दै उकाल चढ्दै बाह्रै मासको चिसो मौसममा रुमलिँदै पुगिन्छ सिदिङ्बा धाम, जहाँ पुग्ने बाटोमै पर्छ मनोरम वनभोज स्थल थाम डाँडा पनि। हेर्नुहोस् त, साब्लाखुबाट 2 घन्टाको गाडीको यात्रामा पुगिने यो थाम डाँडामा पुग्ने बित्तिकै लडीबुडी गर्न मन लाग्छ धरतीको गजेरामा दुःख बुलाउँदै। छम छम नाच्न मन लाग्छ र कुर्ली मार्न मन लाग्छ पर परका चट्टानबाट परिवर्तित ध्वनि गुन्जाउँदै तीरथको गीत गाए। सम्झिनुहोस् त, स्वर्ग कहाँ होला? सपनामा, विपनामा, आकाशमा या धरतीमा? के जीवन पश्चात मात्रै स्वर्ग पुगिन्छ त, कि जीवन रहँदै पनि पुगिन्छ? यस्ता कैयन आत्मा प्रश्नहरूको जवाफ बोकेर तपाईँ हामीलाई पर्खिरहेको हाम्रो जीवन रहँदै आफ्नै आँखाले देख्न सकिने धरतीकै स्वर्गको नाम हो ताप्लेजुङ जिल्लाको सिदिङ्बा गाउँपालिकामा अवस्थित तिम्बुङ पोखरी। एक परिकल्पनाभन्दा सुन्दर हिमताल र आसपासमा सजिएका हिमनी पर्वत श्रृङ्खलाले सुसुजित उसका गर्विला कदहरू, छिमेकी सिक्किमलाई डाहा लाग्ने गरी हिमपातको आँचल ओढेर गमक्क गम्किरहेको यो पोखरी, जहाँ चिसो सिरोटोले बाँसुरी बजाइरहेको जस्तो आकाशले जति बेलै आँखा उघारेर हेरिरहे जस्तो वनस्पति र फुलहरूले बाटैभरि आगन्तुकहरूलाई स्वागत गरिरहे जस्तो लाग्ने, माथि अग्ला हिमालहरूले आफ्नो अनुहार मुस्कुराउँदै पोखरीमा ऐना हेरिरहे जस्तो लाग्ने। आहा, बादलुका बाक्ला मुस्लाहरू फुल बाँधेर बगिरहन्छन् प्राकृतिक माधव रमा, सुस्तरी सुस्तरी सरगमको बहावमा पर्वतीय हिम चट्टानको ओल्लो भित्ता हुँदै पल्लो भित्तालाई चुम्दै पहाडका गर्व, अनि मख देखिन्छ पहाड मातृवात्सल्यमा रमाएकी आमा जस्तै।
जसका शरीरमा पुटुक्क अगाउँछन् बुर्कुसी मार्दै फुर्किँदै हिमाली भेडा अनि च्याङ्रा, रमाउँदै फन्को लगाउँछन् रङ्गी बिरङ्गी चरा चुरुङ्गीहरू। बेला बेला सूर्य पनि टक्क अडिएर यही पोखरीलाई हेरिरहेझै लाग्छ। तिम्बुङ पोखरी, जसले आफ्नो सुन्दरताले कद उच्च बनाइरहेको छ सिङ्गो सिद्धिङबाको, ताप्लेजुङको अनि नेपालको। अब हेरौँ गाउँपालिकाको विस्तृत परिचय। गाउँपालिकाको नामाकरण स्थानीय सिदिङ्वा धाम अथवा सिदिङ्वा डाँडाको नामले नामाकरण गरिएको बुझ्न सकिन्छ। साबिकका सातवटा गाविसहरूलाई गाभ्दै यो गाउँपालिका बनेको हो। यस गाउँपालिकामा सातवटा ओडाहरू रहेका छन्। हरेक ओडाको आफ्नै आफ्नै विशेषता रहेको छ। 206 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस गाउँपालिकामा जान कोशी प्रदेशको राजधानी विराटनगरदेखि बिर्तामोड, इलाम, पाँचथर हुँदै करिब 300 किलोमिटरको यात्रापछि सिदिङ्वा गाउँपालिकाको केन्द्र साबलाखु पुग्न सकिन्छ भने तमोर करिडोरको बाटो 189 किलोमिटर रहेको छ। भोलिपल्ट साबलाखुबाट 32 किलोमिटरको गाडीको यात्रापछि कालीखोला पुगेर पर्यटकीय क्षेत्र तिम्बुङ पोखरीको पैदल यात्रा सुरु गरी बेलुका नुन्थलाको तिम्बुङ पोखरी होमस्टे बास बस्न पुगिन्छ। नमस्कार, कार्यक्रम तस्विर आफै बोल्छको नयाँ श्रृङ्खला लिएर म सिदिङ्वा गाउँपालिका आइपुगेको छु। सिदिङ्वा गाउँपालिकामा कालीखोला भन्ने ठाउँमा हामी जाँदैछौँ। यहाँसम्म बाटो अत्यन्तै ठुल्ठुला चट्टानहरूलाई फोरेर यो दोस्रो स्थानीय निर्वाचन पछाडि चाहिँ बाटो पनि ल्याइएको छ र बिजुली बत्तीदेखि लिएर धेरै सुविधाहरू यहाँ चाहिँ विभिन्न कुराहरू आइरहेका छन्। तिम्बुङ पोखरीको यात्रा यहाँबाट 2 दिन त हिँडेर अवश्य पनि लाग्नेछ। त्यहाँ हिउँ परेको छ, त्यहाँ चाहिँ अत्यन्तै लेक लाग्ने सम्भावना छ। हामीले अठोट गरेका छौँ यहाँको यो पर्यटकीय क्षेत्र तिम्बुङ पोखरी हामी तपाईँलाई लिएर जाँदैछौँ। अब आउनुहोस्, लागौँ तिम्बुङ पोखरीको यात्रातर्फ। आजको बेलुकी कालीखोला बस्नेछौँ। त्यहाँ गाइड हुनुहुन्छ, उहाँको घरमा हामी बस्नेछौँ र तिम्बुङ पोखरीको यात्रालाई अगाडि। हजुर, यो कुन जातको बाख्रा हो? यो सिन्जल जात हो। हजुर, यिनीहरू चाहिँ माथि तिम्बु पोखरी आसपासमै रहन्छ पछि बर्खा चाहिँ। ए, माथि जडीबुटी खान्छ यिनीहरूले अहिले। यहाँ चाहिँ हामीलाई भोलि यात्राको लागि मकै भुटिँदै हुनुहुन्छ। हाम्रो यात्रा सुरु भएको छ यो उकालोमा काली खोलादेखि। लगभग हामी 3 दिनको यात्रामा मात्रै तिम्बु पोखरी पुग्न सकिन्छ। हजुर, र त्यसको लागि चाहिँ खानेकुरा अब मकैदेखि लगेर सातुहरू, त्यसै अब खाजा नास्ताहरू, त्योहरू हामीलाई सब चाहिने, बाटामा चाहिने चाहिँ हरेक कुराहरू बोकिरहेको छ मैले। हाम्रो साथीहरू अगाडि बढ्दै हुनुहुन्छ, हाम्रो गाइड भाइ पनि हुन्छ त्यहाँ। अस्ति मङ्सिरको दोस्रो हप्तादेखि बन्द भएर अहिले अब यो वैशाखको पहिलो हप्तादेखि खुल्छ यो होमस्टेहरू। यहाँनिर वेलकम टु तिम्बुङ पोखरी देखिएको छ। आज 4 गते यहाँ छौँ र पारिलो ठाउँमा छौँ। हावा चलिरहेछ, वसन्त ऋतुले रुखहरू मौलाउन थालेका छन्, पाउलिन थालेका छन् र यो जुन तिम्बुङ पोखरी हामी जाँदैछौँ यो एकदमै रमणीय र राम्रो ठाउँ छ। तपाईँ पनि जीवनमा पटक पटक, एकपटक आएपछि तपाईँलाई धेरै पटक आउनु मन लाग्छ। तिम्बुङ पोखरीको बाटो अगाडि बढाउनु। हजारौँ वर्ष पुरानो रुख यो रुख। तिम्बुङ पोखरी होमस्टे यो नुन्थलामा। हामी बिहान तल कालीखोलाबाट लगभग 7:45 हिँडेका थियौँ, लगभग 1:30 हुने बेला भएको छ दिउँसो। यहाँ भाइले हामीलाई यो पवित्र मुहानको पानी ल्याउन खोज्दै हुनुहुन्छ। तलको होमस्टेबाट अर्को डाँडा आइपुगेछौँ। हामी अहिले लगभग 3800 मिटर माथि आइसकेको छौँ र हामीलाई अब भने अक्सिजनको केही अभाव पनि महसुस हुन्छ। हेर्नुहोस्, एकदम अल्टिट्युड कारणले अब ब्याट्री एकदम छिटो आउनुहुन्छ। हामी अब छिचोल्दै अगाडि बढ्दैछौँ। कालीखोलाबाट 8:30 हिँड्दाखेरि हामी अहिले 5 बजेको छ बेलुकाको र त्यो परको होमस्टेमा गएर बस्नेछौँ। त्यो पालिकाको लगानीमा एउटा होमस्टे बनाइएको छ। फाइनली हामी गाउँपालिकाले बनाएको अत्यन्तै सुन्दर
होमस्टेमा आइपुगेको छौँ। तर अहिले यहाँ यो जाडोको कारणले सुत्ताहरू नभएको कारणले गर्दाखेरि हामी यहाँभन्दा माथि एउटा गोठमा बस्दैछौँ। यहाँबाट बाटो पनि व्यवस्थित र राम्रो बनाइएको छ, त्यो होमस्टे अनि यहाँबाट उँभो जाने बाटो। हजुर, यहाँ बोर्डले पनि बोलेको छ, तपाईँ आफै हेर्नुहोला, निकै राम्रो बाटो बनाएको रहेछ। हामीले आज महसुस गर्यो पर परसम्म बाटो बनाइएको छ। हेर्दै त रेड पान्डाको पुच्छर छ, देखिन्छ त होइन, यो स्यालै हो, यसले चाहिँ मुसाहरू, यसले महिना चराको बच्चाहरू खाने गर्छ यसले चाहिँ। फाइनली हामी बास बस्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ चौरी गोठ हो। हामी चिसोले पुरै कठ्याङ्रिसकेको थियौँ र यहाँ चाहिँ यो गोठमा पहिलो दिनको यात्रालाई सकेर हामी अब विश्राम गर्ने तयारीमा छौँ। हामी कालीखोलाबाट हिँडेको र यो आगो यति मजाले बलिरहेछ, हामी हात खुट्टा सिकाएर बसिरहेछौँ। आजको हाम्रो बास यहीँ हुनेछ। अब भाइले हामीलाई गाइड भाइले चाहिँ यहाँ खाना बनाउने, दाल भात पकाउने भन्दै हुनुहुन्छ, ओछ्याइदिने काम पनि गर्नुभएको छ। हाम्रो हरिषी पनि हुनुहुन्छ, यहाँ हरिषी पनि धेरै थाक्नु भएको छ आज। र हाम्रो यात्रालाई अब हामी यहाँ आजको यात्रालाई यहीँ सक्दैछौँ। अहिलेसम्म भिडियो हेरिदिनु भयो, भोलिको भिडियोलाई पनि कन्टिन्यू हेरिदिनु होला। थ्याङ्क यू सो मच। यसरी यहाँ पानी जमेको छ होइन, मौसम एकदम चिसो छ। हामी तपाईँको गोठमा बस्यौँ, अत्यन्तै रमाइलो आनन्द लाग्यो, तातो पनि भयो, आगो बालिदिनु भयो रातभरि, यो ठुटाहरू मजाले बलिरहेको थिए। अनि अब यो होमस्टेहरू त धेरै देख्यौँ, यो होमस्टेहरू चाहिँ कहिले खुल्छ अनि तपाईँको यो गोठ चाहिँ कहिले खोलिरहन्छ? अहिले अब जेठदेखि चाहिँ पुरै खोलिसक्छ यो गोठ चाहिँ, अब यहाँनिर चाहिँ जतिखेर पनि खोलिरहन्छ। अब यसरी तपाईँहरू आउने जाने गर्नुभयो भने जुनसुकै चिसो मौसममा तपाईँ गाइड गरिदिनुहुन्छ? चिसो मौसममा पनि म जतिखेर पनि आउन सक्छु र तपाईँहरूलाई लिएर आउँदाखेरि पुरै यो डाँडाकाँडा ड्याम्मै हिउँले ढाकेको बेला पनि तपाईँ आइदिनुहुन्छ? ए, अनि तपाईँले चाहिँ खाने चामलदेखि लिएर हरेक कुराहरू उहाँहरूले केही नबोके पनि भयो सबै तपाईँले बोकिदिनुहुन्छ? हस्, कालीखोलादेखि उहाँले चाहिँ अब खाजा नास्ता बिर्सिनु भयो भने पनि यात्रुहरूले तपाईँले भुटेको मकैदेखि लिएर सातुहरू लगायतका चाहिँ खानेकुराहरू तपाईँ बोकिदिनुहुन्छ है त? ल, धन्यवाद तपाईँलाई, हामीलाई साह्रै राम्रो एउटा अतिथि सत्कार गरिदिनु भएको छ। यो जाडो मौसममा हामीलाई एकदमै न्यानो बनाइदिनु भयो, धन्यवाद है। अब हामी अगाडि बढौँ है त। यसरी नुन दिनु पर्दैछ, यो ढुङ्गामा नुन दिएपछि यिनीहरू नुन खाएर अनि जाँदो रहेछन्। पहरा फोरेर पैदल यात्रुको लागि बाटो बनाइएको छ। यो पहराहरूमा अलिअलि चराचुरुङ्गीको आवाजहरू सुनिरहेको छौँ। यहाँ पानी पिलाएर झर्दैछ, यो पानी खाने म घडी हेरिहालेँ। हजुर, सही आठ भएको छ। आहा, कस्तो पवित्र, कस्तो मिठो पानी। गन्तव्यतर्फ पुग्नलाई लगभग 2 घन्टा यो पालिकाको बाटो हुँदै, यति ठुलो ठुलो ढुङ्गाहरू कसरी उहाँहरूले चाहिँ यो राख्नुभयो? उचाल्नलाई 5-7 जनै लाग्ने, स्काइबेटरै लाउनुपर्ने जस्तो देखिन्छ। अहिले चाहिँ हिउँ धेरै पग्लिसकेको छ र हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। खाने चिजहरू, भुटेको मकै, काजु, किसमिस, यस्तो चिजहरू, बदामहरू तपाईँहरूले बोकेर हिँड्नुभयो भने चाहिँ ठाउँ ठाउँमा तपाईँले खाँदै हिँड्न सक्नुहुन्छ र गाइडको पनि व्यवस्था छ, हामी पनि गाइडसँगै हिँडिरहेछौँ। यहाँ विभिन्न खालका जडीबुटीहरू पाइन्छ, थरी थरीका फुलहरू पनि पाइन्छ। हामीलाई चाहिँ सिक्किमतिरबाट कुहिरोले हामी पनि आउँदैछौँ है भन्दैछ, यसले के गर्ने हो, हामीलाई डिस्टर्ब गर्यो भने त हामी यहाँ जानुपर्ने हो। र पछि असार साउनको समयमा आउनुभयो भने चेरदेखि उता त यहाँको चाहिँ होमस्टेहरू पनि खोल्नेछ। पानी बगिरहेको छ, यसले हामी हिमनदी भन्छौँ, हामी उँभो जाँदैछौँ। हावा आइरहेको छ, त्यहाँबाट चाहिँ एकदम मिठो एक खालको सेन्ट आइरहेको छ कि। पारी देखिरहेको छौँ, यो चाहिँ पाँचथरबाट तिम्बुङ पोखरी आउने बाटो हो। बोतलमा तातो पानीमा मिक्स गरेर खाना हुने बनाउँदैछौँ। एउटा बोर्ड लगाइदिनु भएको छ, साथीहरू स्थानीयवासीहरू मिलेर चाहिँ एउटा होमस्टे बनाउनु भएको छ। यो व्यक्तिगत होमस्टे हो यो।
मैले कल्पना पनि गरेको थिइनँ यो हामीले आँखाले भ्याएसम्म यसरी यो पोखरी यसरी थिचिएको छ। यहाँ अहिले चाहिँ नि पुरा हिउँ अनि त्यसपछि पानी जमेर चैत्रको 4 गते यहाँ छौँ। अहिले हामी 11:30 बजे आइपुगेका छौँ। हिउँ परेको बेला पुरै ढक्क मक्क यसरी हिउँले छोपेको हुन्छ। कति राम्रो छ ल हेर्नुहोस् त, यो पवित्र ठाउँलाई, यो भगवान्ले बास गरेको ठाउँलाई तपाईँले सम्झिनुभयो भने तपाईँको पनि मनले सोचेका कुराहरू पुरा हुन सक्छन्। मेरो हात एकदम ठिराइरहेछ, घाम त लागिरहेछ तर हात एकदमै धेरै ठिराइरहेको छ। एकदम प्राकृतिक सौन्दर्यलाई निहाल्दै भगवान्को दर्शन पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मान्छेहरूले आफ्नो विसहरू, मनका इच्छा आकाङ्क्षाहरू पुऱ्याउनु भन्नुको लागि यहाँ चाहिँ विभिन्न यो चाहिँ ढुङ्गाहरू राखेर राख्नुभएको छ। लगभग 2.5-3 घन्टा हिँडेपछि चाहिँ सिक्किममा पर्ने लक्ष्मी पोखरी पनि यहाँबाट पुरा दृश्य मैले देखेर छु। सामुद्रिक सतहबाट 4,340 मिटर उचाइमा रहेको तिम्बुङ पोखरी हामी भ्रमण गरिसकेको छौँ र अब हामी यो सुन्दर नजारा छोड्न त मन छैन, तथापि जाडोले हामीलाई सताउँछ, चिसो सिरेटो चलिरहेको छ। यति अनकन्टा ठाउँमा, यस्तो दुर्गम ठाउँमा यति ठुलो ठुलो ढुङ्गा राखेर लगभग 5 किलोमिटर बाटो बनाइएको रहेछ। तिम्बुङ पोखरीको सबैभन्दा नजिकको होमस्टे म आइपुगेको छु अहिले। मौसम अलिक बिग्रिन लागेको छ फर्केर आउँदाखेरि। हामी फर्किँदैछौँ, पुरै तुसारोले ट्याम्मै ढाकेको छ, अत्यन्तै चिसो सिरेटो चलेको छ। डाँडाबाट देखिने यो हिमालको दृश्य, यहाँ पनि पालिकाको पहुँच देखिएको छ। ठुलो पाथिभरा जान नसक्ने भक्तजनहरूको लागि यहाँ सानो पाथिभराको दर्शन गर्न सक्नुहुन्छ। यस क्षेत्रको पर्यटनको बारेमा मैले धेरै अगाडिदेखि पहल गर्न खोजेँ। मैले 2045 सालमा पनि तिम्बुङ पोखरीको बारेमा त्यतिखेर पञ्चायतकालको अवस्थामा पनि तिम्बुङ पोखरीको बारेमा राजाको दर्शन भेटमा तिम्बुङ पोखरी यस्तो पर्यटकीय क्षेत्र हो भन्ने कुरा मैले बिन्ती जाहेर गरेँ अनि त्यसलाई केही गर्नुपर्छ भन्ने हुकुम बक्स भएको थियो। तर 46 सालमा बहुदल घोषणा भए पछाडि त्यो त्यतिकै ओझेलमा पर्यो अनि त्यसभन्दा पछि पनि हामीले धेरै प्रयासहरू गऱ्यौँ माननीयज्यूलाई त्यस तिम्बुङ पोखरीको बारेमा धेरै कुरा हामीले अनुरोध गरेर सूचीकृत 101 तिम्बुङ पोखरी पर्यटकीय क्षेत्र 101 सूचीकृत भइसकेको छ र क्रमागत त्यहाँको विकासको निम्ति पहल पनि भइराखेको छ अनि त्यसभन्दा पछाडि सिदिङबा धामको निम्ति पनि हामीले बाटोघाटो पथ मार्ग अनि मोटर बाटो पनि यो सिदिङबाको वडा नम्बर 2 अनुमानित अब 1100 मिटर जति मात्र पथ मार्ग बनाउँदा पुग्ने गरी हामीले मोटर बाटो पनि पुर्याइसकेका छौँ। जस्तै वडा नम्बर 3 पनि तेर्से भन्ज्याङसम्म पुग्न लागेको छ मोटर बाटो पथ मार्ग हामीले त्यहाँ पुर्याउनको निम्ति प्रयास गरिराखेका छौँ। जस्तै ढङढङ्गे झरना छ त्यसको निम्ति हामीले ठेक्का लगाएर अहिले बाटो निर्माण भइराखेको छ अनि चमेरे गुफाको पनि अनुमानित 1000 मिटर जति छोडेर अहिले त्यसको नजिक खोलासम्म बाटो पुर्याउने हामी प्रयास गरेका छौँ। वर्षै पछि निरन्तर गरेर पाङ्दुवा भन्ने ठाउँसम्म पुर्याउने, त्यो पथमार्गको टुप्पोसम्म पुर्याउने भन्ने हामीले सोच राखेका छौँ। अहिले पनि हामीले सङ्घ प्रदेश विभिन्न ठाउँमा र परिचित नेताहरूसँग
त्यो बाटोको निम्ति हामीले माग गरेका छौँ, हामीले डिपिआर गरेर योभन्दा अगाडि नै पेस गरिसकेका छौँ। हामी सङ्घमा पनि त्यतिकै बजेट माग्ने हामीले अनुमान कति लाग्छ भन्ने हामी हाम्रो डिपिआरले बताइसकेको छ, र सङ्घमा हाम्रो योगेशजी हुनुहुन्छ अहिले सङ्घमा, हाम्रो ताप्लेजुङकै समानुपातिकबाट उर्मिला थेबे हुनुहुन्छ, उहाँहरूलाई पनि त्यतिकै यो कुरा जानकारी गराइराखेका छौँ। र परदेशमा हाम्रो निर्वाचित तिलकुमारजी हुनुहुन्छ, जस्तै परदेशमा हाम्रो खगेन सिंह हाङ्गाम हुनुहुन्छ, अनि परदेशमा अन्य जस्तै सङ्घमा हाम्रो लीला वकिमजी हुनुहुन्छ, उहाँहरूको सम्पूर्णको कान कानमा त्यो विकास निर्माणको निम्ति यो पर्यटकीय क्षेत्र हो भन्ने को पहल गरिदिनुहोस् भन्ने उहाँहरूको कान कानमा मैले पालिकाको तर्फबाट पुर्याइसकेको छु, र पक्कै पनि उहाँहरूले बिर्सिनुहुन्न भन्ने कुरामा म विश्वस्त छु। एक नम्बरको वडा कार्यालय भवन हामी माथि बाटोबाट देखिरहेछौँ। यो वार्ड नम्बर एक, यहाँ बाटोको विकास भइरहेको छ। अत्यन्तै अप्ठ्यारो भूगोल, चट्टानहरू फोर्नुपर्ने भएकोले गर्दाखेरि ट्र्याक खोल्ने काम र यो बाटोलाई चाहिँ तिम्लुङ पोखरी लानको लागि धमाधम काम भइरहेछ। सिदिङबा गाउँपालिका अहिले आएर पर्यटकीय गन्तव्य बनाउनको लागि हामीले चाहिँ अब पहिलो कुरा त सडक विस्तारको कुरा मुख्य रहन्छ, र अहिले हामीले सडक विस्तारलाई प्राथमिकतामा राखेका छौँ, र गन्तव्य स्थलको क्षेत्रलाई हेर्दाखेरि हामीहरूले पर्यटकीय प्रवर्धन कार्यक्रमलाई निरन्तरता दिइराखेका छौँ। अब त्यहाँनेरि चाहिँ हामीहरूले पैदल यात्रा सहज होस् भनेर कतिपय ठाउँमा अब होमस्टेहरू निर्माण गरेका छौँ, एउटा गाउँपालिकाले बनाएको छ र अरू निजी होमस्टेहरू पनि छन्, र त्यसमा पुग्नको लागि चाहिँ बाटोमा अब बाटोलाई सहज बनाउनको लागि गाउँपालिकाले चाहिँ अब प्राथमिकतामा राखेर तिमु पोखरी, सिदिङमा धाम लगायत चाहिँ अब ढङढङ्गे, चमेरे गुफा लगायतका हाम्रा विभिन्न पर्यटकीय स्थलहरू छन्। अब त्यसमा चाहिँ हाम्रो गाउँपालिकाले अहिले चाहिँ अब पैदल यात्राको लागि धामको वरपर पोखरीको वरपर हामीहरूले बाटो निर्माणलाई जोड दिएका छौँ, र अहिले चाहिँ सडक विस्तारको क्रमलाई पनि चाहिँ तीव्रतामा राखेका छौँ हामीले। यहाँ हेर्न सक्नुहुन्छ अहिले हरियाली, यो अहिले हामी चैतको 2 गते छौँ, यहाँ काली खोला ठ्याक्कै बिचमा छौँ, र काली खोलाको यो पानी तिम्बुङ पोखरी यो सिक्किमको सिमानामा पर्छ, यता पाँच थर एङ्गोरा गाउँपालिका वडा नम्बर 1 र सिदिङमा गाउँपालिका वडा नम्बर 1 यो सिमानामा रहेको यो तिम्बु पोखरीलाई देशमै चिनाउने तरिकाले लागिरहेका छौँ। यहाँ अहिले होमस्टेहरू गाउँपालिका र सङ्घीय सरकारको साझेदारीमा 2-3 होमस्टे बनेका छन्, र कोही व्यक्तिगत हिसाबले आफ्नो लगानीले पनि होमस्टे गरेर 4-5 होमस्टे बनेका छन्। अहिले यहाँ धेरै चिसो मौसम भएकोले हिउँ पर्ने हुँदाखेरि अहिले थोरै त्यहाँ बस्नलाई सुविधा नभएको छ। सङ्घ प्रदेश र स्थानीय तहले भौतिक पूर्वाधारका कामहरू पनि अगाडि बढाइरहेका छौँ। बाटो पनि अब गाडीको लागि आउँदैछ, खन्दैछन्, घर दिएको छ सर, छानो कोही कोही ठाउँ दिएको छ, मलाई चाहिँ प्रहरी पालिकाले दिएको थियो घर, अहिले भाइलाई दिएको छ, इलामले केही कोटाको चामल धेरै बोकिङ खायौँ, अनि उता रिमिक बिजनबारी हजुर दार्जिलिङ पनि लाग्थ्यो नि 9-10 दिन 10-12 दिन बाटोमा त चामल अब बोक्यो, भात पकायो खायो, भरण जाँदा चाहिँ 15-16 दिन लाग्थ्यो हजुर जाँदा आउँदा। हामीले यो तिम्रो पोखरी पदमार्गलाई चाहिँ यो सडक मार्ग चाहिँ हामीले यो तिम्रो पोखरी जाने जुन बाटो छ त्यसको त्यो एउटा भन्ज्याङ छ पाङदुवा भन्ज्याङ भन्ने, त्यहाँसम्म लाने भन्ने हाम्रो योजना छ। सडक मार्ग चाहिँ त्यहाँसम्म पुर्याउने,
त्यहाँबाट चाहिँ हामीले पदमार्ग लगेर चाहिँ तिमी पोखरी जानलाई चाहिँ सहज गर्ने र विशेष गरी पर्यटकहरूलाई आउन जानको लागि सजिलो होस् भन्ने तरिकाले हामीले विभिन्न दुरीहरूमा चाहिँ एउटा होमस्टेहरू निर्माण गरिरहेका छौँ। अझै पनि आवश्यकता पर्ने ठाउँमा थप होमस्टेहरू पनि व्यवस्था गर्नुपर्छ भनेर हाम्रो पालिका लागि परिरहेको छ। यो आङ्खो बजार सिदिङबा गाउँपालिका वार्ड नम्बर 3। विगतका कुराहरू त ती घुमेर साध्य छैन सर। यहाँ अब हाम्रा जडिलामा घाउहरू अझै भारी भएका गएका। कहाँदेखि पुग्नुहुन्थ्यो भारी? हामी इलाम भनौँ, पाँच थर, अलि पछि पछि फिदिम, अलि पछि गोपेटार हुँदै हुँदै अनि अहिले त कालीखोलै पुग्न आँटिसकेका छौँ सर। अब हामीलाई यसैमा खुसी छ, विकासमा खुसी हुनुहुन्छ? खुसी छ र अझै अब आइन्दा दिनहरूमा अझै प्रगति उन्नति हुन्छ भन्ने आशा छ। अहिले त झिलिमिली छ हजुर। हो झिलिमिली गाडी पनि आयो? आयो, गाडी आए, भ्याकु आए, अनेका चाहिँ जो चाहिँ बाइक आए हजुर। पश्चिम भागमा पर्ने हाम्रो तिम्बु पोखरी, हामीले जति पनि अहिलेसम्म गर्दै आएको यो पर्यटकीय मोटर बाटोलाई चाहिँ अलिकति कच्ची भए पनि अगाडि बढाएर नजिक नजिक पुर्याउन खोजिरहेका छौँ र यसलाई हामी यस सिरिङ्गा गाउँपालिकाको पूर्वी क्षेत्रमा रहेको तिम्बु पोखरीलाई अझ हाम्रो देशभरि मात्रै नभएर अन्तर्राष्ट्रसम्म प्रयास गरिराखेका छौँ। स्थानीय युवाहरू यसरी बाख्रा पालन, खसी पालन पनि गर्नुभएको छ। यो अगाडि तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ फलफुलको नर्सरी हो। यो भन्ज्याङ बजार हुँदै तलतिर यो पारी थर्पु पाँच थर जाने बाटो पनि छ। त्यहाँबाट झापा, मोरङ, सुनसरी लगायत विभिन्न ठाउँहरूमा जान सकिन्छ। दाहिनेतिर वार्ड नम्बर 5 र देब्रेतिर वार्ड नम्बर 4 अनि यो साबलाखुको भन्ज्याङ बजार, त्यसै गरी सिरिङ्गा गाउँपालिकाको कार्यालय। तेल, डिजल, पेट्रोल, मटेरियल इत्यादि खुद्रा आइटमहरू सामानहरू दिनुभएको छ। जे होस् यहाँ आएर बाइकमा अथवा गाडीमा तेल सक्यो भने समस्या हुँदैन? समस्या हुँदैन। म अहिले मास्के होटल आइसकेको छु, भित्र प्रवेश गरेँ। म्याडम नमस्ते। एक रातमा कतिजना मान्छेहरूलाई बास दिन सकिन्छ? 30-35 सकिन्छ। अनि खानाहरू अर्डर अनुसार जस्तो पनि बनाइदिनुहुन्छ? बनाइदिनुहुन्छ है। ढङ्गे झर्न जानको लागि वार्ड नम्बर 5 यो बाटो लाने काम भइरहेछ। हामी वार्ड नम्बर 5 ढङ्गे झर्ना यहाँबाट निहालिरहेको छौँ। वास्तवमै सुन्दर झर्ना यो। अहिले पानी अलिक कम छ, जति बर्खा लाग्दै गयो त्यति पानी यहाँ बढ्छ र यो अत्यन्तै सुन्दर अनि मनमोहक देखिन्छ।
श्री निलगिरी माध्यमिक विद्यालय अनि ढकमक्क लाली गुराँस पनि फुलेको दृश्य हामीले देख्यौँ। यातायात मात्रै आइपुगेको लगभग 4-5 वर्ष मात्रै हुँदैछ, 5-6 वर्ष जस्तो हुँदैछ। सबैभन्दा आवश्यक कुरो चाहिँ अब पर्यटकीय क्षेत्र बनाउनको लागि भनेको यातायातकै आवश्यक पर्दो रहेछ। त्यसमा हामी लागिरहेछौँ। अब यो सिद्धिङमा गाउँपालिकामा अब यस्तो स्थानहरू धेरै छन्। सिद्धिङमा तिमुङ पोखरी, ढङढङ्गे झरना, चमेरे गुफा, अब यहीँ हाम्रो अगाडि रहेको सिद्धिङमा धाम, त्यो ठाउँमा साँच्चै भन्यो भने लगभग पिच बाटो यो झापाको जस्तै हुनु भने लगभग झापाबाट मान्छेहरू यहाँनिर त्यो झर्ना हेर्नको लागि बर्खामा लगभग 3-4 घन्टामा आइपुग्नुहुन्छ, उहाँहरू फर्किनु पनि सक्नुहुन्छ। र यस्ता सम्भावना धेरै बोकेका छन्। तर अब विशेष चाहिँ यातायातले नै यहाँ समस्या लिएर आएको छ। अब तिमी पोखरी अघि तपाईँ पुगेर आयो भन्नुभयो होइन, अब कति दिन हिँडेर त पुग्नु हो, सायद अब गाडी हुनु भने त्यहाँनिर यहाँ सिद्धिङमा गाउँबाट 2-4 घन्टा मात्र अथवा 2 घन्टा जति लाग्थ्यो। यो ढङढङ्गे झर्ना हुँदै सिद्धिङमा धाम हुँदै तिमी पोखरी जानको लागि एकदम यहाँ छोटो दुरी छ। र यहाँनिर अब पर्यटक स्थलहरू पनि ढङढङ्गे झर्ना तिमुङ पोखरी हुँदै 2-3 पर्यटक स्थलहरू चाहिँ भेट्दै गइन्छ क्या। त्यो सम्भावना छ यो सिद्धिङमा वार्ड नम्बर 6 भनौँ न 6 र 5 बिचबाट क्या। यहाँनिर बोर्ड राखिदिनु भएको छ लप्सीकोलाई, र यो नक्साले धेरै यात्रा गर्नलाई सहज हुँदो रहेछ। हामी कफीकोलाई आइपुगेको छौँ, वार्ड नम्बर 6 अनि 7 जाने क्रममा बाटोमा यो बोर्ड भेटेको छौँ हामीले। सुरुङखिम आइपुगेको छौँ, सिद्धिङ्गा गाउँपालिका वार्ड नम्बर 7, र यो निकै चिटिक्क परेका घरहरू यहाँ बनाइएका छन्। 7 नम्बरको वडा कार्यालय बनिरहेको छ यहाँ। दाजुभाइहरू यहाँ डुको यो चोयाबाट केही बनाइरहनु भएको छ। लगभग हामी खोलापारीबाट सुरुङखिमबाट 1.5 किलोमिटर जति गाडीको बाटो आएको छौँ, र त्यसपछि खोलादेखि यता पनि हामीले लगभग 1.5 किलोमिटरै हामी हिँड्यौँ होला। र हामी चमेरे गुफा अहिले आइसकेको छौँ। अब यहाँ चमेराहरू कसरी बसेका छन्, चमेराहरूको अवस्था के छ, हामी अहिले चैतको आज 9 गते के छ त चमेरे गुफाको अवस्था हामी हेर्नेछौँ। चमेरे गुफा आइपुगेको छौँ हामी। हामी चमेरे गुफाको प्रवेशद्वार छिर्दैछौँ। अब हामी चमेराको गुफाभित्र प्रवेश गर्दैछौँ। यहाँ हामीलाई साथीले सहयोग गर्दै हुनुहुन्छ भित्र छिर्नको लागि। यो जुन जमिन जस्तो तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ चमेराले वर्षौँदेखि बिस्ट्याएको यो चाहिँ मल हो। यहाँ चाहिँ हजारौँ टन मल छ, किनभने यहाँ चमेराका चाहिँ 100 पुस्ता हजारौँ पुस्ताहरू यहाँ बसेका छन्। हामी चमेरा गुफामा छौँ, सिद्धिङमा गाउँपालिका वार्ड नम्बर 7। यो अत्यन्तै पर्यटकीय क्षेत्र, यसलाई चाहिँ गाउँपालिकाले निकै राम्रो बनाउने भनेर चाहिँ नि उहाँहरूले लागि पर्नु भएको छ। बाटो पनि ल्याउँदै हुनुहुन्छ। यहाँ हामीले चमेरा गरेको अब सुन्दैछौँ। ती बचेराहरू त तपाईँलाई देखायौँ, तर यो बाहिरको जुन दृश्य छ त्यो पनि तपाईँहरूलाई हामी बर्खा याममा उनीहरू कसरी बाहिर निस्किन्छन् र अत्यन्तै आश्चर्यजनक तरिकाले चाहिँ चमेराहरू यहाँ पोको परेर बसेका हुन्छन् मौरी जस्तो झुन्डमा। गाउँपालिकाको पनि अत्यन्त विकट ठाउँमा रहेको यो
7 नम्बर सुरुङखिममा भविष्यमा गएर पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू तीर्थस्थलहरू धेरै रहेको छ। जस्तो यहाँहरू पुगेर आउनु भएको छ, यहाँहरूलाई अवगत भइसक्नु भएको छ, स्थलगत रूपमा भ्रमण गरिसक्नु भएको छ। जस्तै टिम्बु पोखरी, यहाँको सिद्धिङमा धाम, ढङढङ्गे झरना, त्यस्तै गरेर यहाँ सिद्धिङमा साथमै रहेको एउटा अमरटारमातिर पहरा छेउमा रहेको चमेरे गुफा, यहाँ चाहिँ ठुला साना गरेर लाखौँको सङ्ख्यामा चमेराहरू हामीले प्रत्यक्ष देख्न पाउँछौँ। र यो यसलाई पनि भविष्यमा गएर एउटा पर्यटकीय गन्तव्य स्थल बनाउन सके र यसको विकासको चरणहरूलाई अगाडि बढाउन सके राम्रो हुन्थ्यो भन्ने सपना हामीले बोकेका छौँ। र यो घचघच्याउने ढकढक्ने काम हाम्रो पत्रकार मित्रहरूले पनि यो राज्यसम्म र देश विदेशसम्म फैल्याउने र यसलाई अलिकति सामाजिक सञ्जालद्वारा मार्फत हाइलाइट बनाउने काम यहाँहरूले गर्नुहुन्छ पक्कै भन्ने कुरा मैले विश्वास गरेको छु। र यो संवर्धन गर्न संरक्षण संवर्धन गर्नको निम्ति हामीलाई विगत 10 वर्ष अगाडि हाम्रो स्थानीय तह नहुँदा हामीलाई यो पर्यटकीय सम्भावना बोकेका स्थलहरूको नामहरू उसले गर्नुहोस् भनेर हामीले डाटा कलेक्सन गरेका थियौँ। र त्यतिखेर हामीलाई यो सामाजिक सञ्जालहरूको पर्याप्त मात्रामा हामीलाई अब गाडी बाटो टाढो थियो, यहाँहरूसँग हाम्रो सम्पर्क रहन सकेन। र यसरी अहिले सामाजिक सञ्जाल मार्फत यहाँहरू यहाँसम्म पाउकष्ट सहेर आउनु भएको छ यो ठाउँमा। त्यसैले यो ठाउँलाई अझ देश विदेश स्वदेशका सबै पर्यटकीय गन्तव्य स्थल बनाउन लागि हामी लागि परेका छौँ। र विकासको लागि अझै पनि यहाँ हाम्रो केन्द्रीय लाइनहरू बलेको छैन, भर्खर पोल चाहिँ बिजुलीको खम्बाहरू गाड्ने प्रयत्न गर्दैछौँ र घोरेटो बाटो कच्ची बाटो यसो रेखा कोर्ने काम भइराखेको छ। र हामी सिरिजङ्गा 7 खेबाङबाट यहाँ यही चमेरी गुफाको गन्तव्यलाई राखेर मध्यजना राखेर हामीले बाटो यहाँ मेसिन चलाइरहेका छौँ, यो खोलापारी छेउमा आइसकेको छ आइसकेको छ। त्यस्तै गरेर हामी यता सिदिङमा 7 सुरिङखिमबाटै पनि यो ठाउँमा ल्याइपुऱ्यौँ। यो अम्बटार भन्ने ठाउँमा चाहिँ एउटा यातायातको सुविधा भइदियो भने देश विदेशमा रहने स्वदेशमा रहने आम पर्यटकीय महानुभावहरू यहाँ भित्रिने थियो आउनुहुने थियो र यो ठाउँको चाहिँ आइसकेपछि यहाँको आय आर्जन यहाँको चाहिँ जीवनस्तर माथि उठ्न सक्थ्यो र हाम्रो वडा पालिका गाउँपालिकाको यो चाहिँ सम्पत्ति हो भनेर यसमा हामी तदारुताको साथ वडा स्थानीय वडा पालिका गाउँपालिका लागि परेका छौँ। यो पर्यटकको हिसाबले हामीले चाहिँ यहाँनिर अब बाटो बिस्तारै आइरहेछ, यसलाई चाहिँ अब धेरै राम्रो सौन्दर्यको हिसाबले एकदम माथि नैसम्म पुऱ्याउँ भन्ने हामी चाहिँ एकदम पहल गरिरहेछौँ, वडाबाट पनि लिएर पालिकाबाट पनि। र तपाईँहरू पनि आउनुभएछ, धेरै खुसी लाग्यो। यसलाई कहाँदेखि कसो गर्दाखेरि अलिक माथिल्लो स्तरसम्म पुऱ्याउन सकिन्छ, यसलाई चाहिँ एकदम पर्यटन हिसाबले अगाडि लान सकिन्छ भन्ने एकदम विश्वास मिल्छ। मटार भन्ने एउटा तामाङ बस्ती छ, यसको माथि रहेको जुन चमेरा गुफा चाहिँ धेरै 2-3 वर्ष अगाडिदेखि एकदम गाउँपालिकाबाट पनि राम्रो हेरफेर भइरहेछ, तपाईँ पर्यटकहरू आउने भइरहेछ। त्यस्तै हामीले पनि यसलाई संरक्षणको लागि एकदम स्थानीय सरकार पनि लागिरहेछौँ। अझै पनि हामीले यो पर्यटक स्थल बनाउने चाहिँ तपाईँको एकदम यसलाई हामीले सबभन्दा अगाडि लिएको छौँ। हाम्रो यो सिद्धिङबाकै एउटा नमुना हो। त्यस्तै यो चमेरा गुफा चाहिँ, यो चमेरा गुफा चाहिँ तपाईँहरू जो कहिले पनि आएर अवलोकन गर्नुभयो भने साँच्चीकै गुफा रहेछ भन्ने कुरा चाहिँ एकदम हामी अवलोकन गर्न सकिन्छ। यो चमेरा गुफालाई चाहिँ एकदम पर्यटकीय स्थल, हरेक मान्छेहरू चाहिँ पर्यटकहरू आएर यसलाई अनुगमन गर्न सकियोस् अनि यसलाई चाहिँ सबभन्दा राम्रो चाहिँ यहाँ रोडहरू ल्याउन सकियोस् अनि मान्छेहरू चाहिँ भिजिटर गर्न सकोस् अनि धेरै पर्यटकहरूले चाहिँ यसलाई एउटा हेर्न सकोस् भनेर हामीले यो चाहिँ चाहना गरिरहेका छौँ। एकदम यसको लागि हामीले यो गाउँपालिकाहरूले वडा कार्यालयहरूले धेरै यसलाई चाहिँ सहयोग गरे हुन्थ्यो, विकास गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना छ।
धेरै पटक हिमाली भेकहरूको ट्राभल गर्नुभएको, यात्रा गर्नुभएको एक कुशल यात्री भनौँ, र तिम्बुङ पोखरीको विषयमा धेरै त्यहाँको प्राकृतिक अनि ऐतिहासिक कुराहरूको ज्ञान राख्नुहुने स्थानीयवासी अमीर राई के भन्नुहुन्छ, सुनौ न उहाँको कुरा पनि। तिम्बुङ पोखरी एउटा यस्तो गन्तव्य हो जुन गन्तव्य चाहिँ तपाईँको पाँचथर र ताप्लेजुङको सीमामा अवस्थित छ, सँगसँगै सिक्किमको पनि एकदमै नजिक रहेको एउटा हाई अल्टिट्युड हिमाली पोखरी भन्न रुचाउँछु। र तिम्बुङको नामबाट सुरुमा जाउँ। तिम्बुङ नाम शब्द एउटा लिम्बू भाषाबाट आएको शब्द हो। तिम्बुङ अपभ्रंश भएर तिम्बुङ नाम रहन गयो अहिलेको अवस्थामा। पहिला यसलाई तेम्बक शब्दबाट चाहिँ अपभ्रंश हुँदै हुँदै तिम्बुङ नाम रहन गएको। तेम्बकको शब्दको ठ्याक्कै अर्थ चाहिँ लिम्बू भाषामा चाहिँ बन्दुक भन्ने बुझाउँछ। तपाईँको त्यो तिम्बुङ पोखरीबाट चाहिँ बेला मौकामा बन्दुक पड्के जस्तो आवाज आउने, त्यो आवाजको एउटा कारण छ। यदि दिनहरू फिर्न आँटेको छ, राम्रो खुल्न आँटेको छ, मौसम खुल्न आँटेको छ भने पनि त्यो पोखरीले आवाज आउँछ। त्यसको भेरिएसन फरक हुनसक्छ। र सँगसँगै त्यो पोखरीमा यदि कुनै त्यो क्षेत्रमा नराम्रो घटना घट्न आँटेको छ भने पनि त्यो पोखरीले सङ्केत गर्छ। र त्यो सङ्केतको आवाज चाहिँ एउटा बन्दुक पड्केको आवाज जस्तो आउने हुनाले गर्दाखेरि तेम्बक नाम शब्दबाट लिम्बू भाषाहरूको अलिकति बाहुल्यता पहिला रहेको हुनाले गर्दाखेरि तिम्बुक शब्दबाट चाहिँ त्यहाँ तिम्बुङ नाम रहन गएको हो। सँगसँगै यसलाई त्यहाँनिर अब हिन्दू धार्मिक ग्रन्थ अनुसार चाहिँ यसलाई विष्णु पोखरी भनेर पनि यदा कदा त्यहाँनिर चिन्न सकिन्छ त्यो ठाउँलाई। र यो तिम्बुङ पोखरी चाहिँ तपाईँको पाँचथर र ताप्लेजुङको सीमामा छ। यो पोखरीबाट बगेको खोलालाई युवा खोला पनि भनिन्छ, सँगसँगै इन्द्रावती पनि भन्ने भनिन्छ। जुन इन्द्रावती खोलाले चाहिँ तपाईँको तिम्बुङ पोखरीबाट जब हामी साउदर्न साइडमा झर्छौँ, पाँचथर र ताप्लेजुङलाई चाहिँ डिभाइड गरेको छ। युवा खोलाको एक साइड ताप्लेजुङ पर्छ भने अर्को साइड चाहिँ पाँचथर पर्छ। यसलाई तल हाम्रो काभेली नजोडिँदासम्म चाहिँ हाम्रो सीमाको रूपमा पनि त्यसलाई चाहिँ बुझ्न सकिन्छ। र यो चाहिँ अहिले हामीले सहज रूपमा अहिले हामीले बेस चाहिँ हामीले वृद्धामोडलाई बेस मानेर काम गरिरहेछौँ। प्राय गाडीको सुविधा हामीले बर्खायाममा अलिकति असुविधा हुन्छ। बर्खायामको बेलामा चाहिँ हामीले बेतेनीको बाटो पनि हिँडिरहेछौँ। सँगसँगै तपाईँको अरू बेलाको सिजनमा चाहिँ तपाईँको बिर्तामोडदेखि हामी बिहान गाडी चढ्यौँ भने बेलुका चाहिँ हामी कालीखोला भन्ने ठाउँमा पुग्न सक्छौँ। तिम्बुङलाई चाहिँ धार्मिक, पर्यटकीय र जडीबुटीका हिसाबले एकदमै महत्त्वपूर्ण ठाउँ हो भन्ने मलाई लाग्छ। सँगसँगै यसको पोखरीको उचाइ भनेको चाहिँ 43-50 आसपास रहेको छ त्यसको हाइट, र एकदम यसलाई अब हाई अल्टिट्युड नै मान्नुपर्छ। तपाईँहरूले हाई अल्टिट्युड भइसकेको कारणले गर्दाखेरि तपाईँले अलिकति जाँदै गर्दाखेरि चाहिँ होस पुर्याउनु नै पर्ने हुन्छ। आकाशे भन्ने पोइन्ट कालीखोलाको 2100 मिटर हाइटमा छ। 2100 मिटर हाइटमा हुँदै गर्दाखेरि 2100बाट तपाईँको डाइरेक्टली माथि 43-50 गइदिँदाखेरि चाहिँ एकदमै समस्या आउन सक्छ। त्यही भएर चाहिँ बिचको स्टे जुन नुन्थल भन्ने ठाउँ छ त्यहाँनिर चाहिँ कम्पलसरी स्टे गरेर आउँदाखेरि चाहिँ तपाईँको शरीर पनि अलिकति त्यो हिमाली हावापानीमा रहनसहनमा अलिकति भिज्छ र तपाईँलाई माथि आउँदाखेरि समस्या नपर्न सक्छ। आउँदै गर्दाखेरि असार साउनको बेलामा आउँदै हुनुहुन्छ, हरियाली हेर्न पाइयो। कार्तिकको बेलामा आउनुहुन्छ, मङ्सिरको बेलामा आउनुहुन्छ, तपाईँले मौसम खुलेर हिमाली श्रृङ्खलाहरू तपाईँको कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमालको श्रृङ्खला, सँगसँगै एभरेस्ट र मकालु पनि त्यहाँबाट देख्न सकिन्छ। त्यो आधारले तपाईँहरूले आफ्नो प्लानिङ गर्न सक्नुहुन्छ। र हामीले चाहिँ अहिले त्यहाँनिर एउटा होटलको पनि स्थापना भइसकेको अवस्थाले गर्दाखेरि तपाईँको मिड विन्टरमा पनि हामीलाई कुनै समस्या छैन।